नमस्ते मेरो नाम परविन गैरे म क्रिम्सन कलेज अफ टेक्नोलोजी बुटोलबाट अहिले रिसेन्टली पास आउट भएको पहिला चाहिँ हाम्रो आइटी फिल्डबाट सुरु गर्न चाहन्छु मेरो चाहिँ ब्याकग्राउन्ड अनुसार मेरो आइटी फिल्डमा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ पढ नपढ यो नगर तेरो फिल्ड होइन भन्दै भन्नुहुन्थ्यो तर मलाई एउटा सानैदेखि इन्ट्रेस्ट लाग्ने अनि मलाई चाहिँ नि नेपाल सरकारले भेटनरी डक्टर पढ्न फ्रीमा दिएको थियो अनि त्यो हुँदाखेरि पनि मलाई त्यो भेटनरी डक्टर पढ्न नमन लागेर म आइटीमा जोइन गरेँ त्यस पछाडि मेरो घरमा चाहिँ बोलचालै भएन कति महिनासम्म बोलचाल भएन मलाई त्यस्तो इन्सपायर भयो म फिफ्थ सिक्स सेमेस्टर त म कलेजै जान पाउँदैन यताउति त्यही बिजनेसै उस गर्थेँ अहिले अझ जीवन सरले त अझै बुटोलमा बुट क्याम्प गर्दाखेरि अझै त्यहीँको त्यहीँ नजिकै गराउँदाखेरि म त्यति नजिक पनि एटेन्डेन्स हुन पाएन म त्यस्तो व्यस्त छ तर पनि मलाई कस्तो लाग्छ भन्दा एउटा इन्ट्रेस्ट भनेको मलाई सानैदेखि आइटी फिल्डमा इन्ट्रेस्ट आफूमा के छ म जस्तो भए पनि छोड्न चाहिँ छोडेन चाहे जति होस् ढिला होस् हाम्रो कलेजमा कस्तो थियो अब प्रोजेक्ट जाभा पढाउने भनेर दुई दुई हजार उठाउँथे स्टुडेन्टसँग अब टिचरै जाभा पढाउने टिचरै भाग दिएछ त्यसो न केही पनि एउटा केही पनि थिएन त्यहाँ भनेको कस्तो थियो भन्दा नोटिस आउँथ्यो सेमेस्टरको पैसा तिर्नु होला यो गर्नु होला त्यहाँ एउटा व्यापार जस्तो थियो फोटोकपीको व्यापार सिलेबस यताउति सबै व्यापारै थियो अरू केही कलेजमा कुनै पनि मलाई पछि सेभेन सेमेस्टरमा कस्तो फिल भयो भन्दा प्रोजेक्ट गर्न दिनु प्रोजेक्ट गर्न दिँदाखेरि चाहिँ आफूलाई केही पनि आउँदैन त्यस्तै रिग्रेट फिल भयो आफूलाई आइटी पढेछु के पढेछु आइटी भन्ने जस्तो फिल भयो आएको एक महिना भयो म जीवन दाईसँग अनि जीवन दाईको बुटोलबाटै मैले फलोअप गरिरहेको थिएँ अनि उहाँ दाई जीवन दाईसँग मैले उस गरेँ जीवन दाईसँग गरेपछि जुन म जनवरी 5 आएको थिएँ यहाँ आज जनवरी 23 म यति सानो पिरियडमा पनि आफूलाई के म त्यो 4 पिरियडमा नभएको जुन छ नि एउटा अहिले पा यति सर्ट पिरियडमा मैले त्यो आफूलाई एउटा एकदम आफू अर्कै लगाइरहेछ कि एउटा जीवनदायी जस्तो पाउनु यो टाइममा पाएकोमा म एकदम धेरै धेरै खुसी छु कि हस् धन्यवाद आउने भाइ बहिनीहरूलाई चाहिँ आफूलाई जे छ आइटी भनेको यस्तो भाष छ कि भोलि बिहान सबै आइटीबाटै ह्यान्डल हुने हो आफूलाई जे मन लाग्छ जे गर्न मन लाग्छ त्यो वे अफ जति जे होस् आफूले छोड्ने है मलाई पनि धेरै स्ट्रगल आएको थियो मैले पनि धेरै स्ट्रगल यो आइटी फिल्ड छोड्नुपर्छ मलाई आफन्तीहरूले भन्थे तेरो यत्रो फार्म छ नेपालमा पहिलो फार्म गराएको तिमीहरूले तर भेटनरी डक्टर नपढेर किन आइटी पढेको भन्छ भेटनरी डक्टर पढेको भए त उस हुन्थ्यो सबै केही केही न केही हुन्थ्यो भने होइन म आइटीमा फिल्ड थियो त्यो म आइटी आउने भए जस्तो जे भए पनि आफूलाई जे मन लाग्छ त्यो चाहिँ पढ्नुहोस् हस् धन्यवाद